जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। सरदार प्रीतम सिंहको बारेमा दिएको अभिव्यक्तिलाई लिएर बवण्डर मचाउन खोजेको प्रधानमन्त्री दाहालको आरोप। बेलुन रूपी बवण्डर चाँडै फुट्ने प्रधानमन्त्रीको भनाई। समाजलाई अघि बढाउन सञ्चार जगतको ठूलो भूमिका रहेको सभामुख घिमिरेको भनाई। संसदलाई राष्ट्रको हितमा लैजान संसदीय मामिला पत्रकार समाजले सकारात्मक भूमिका निर्वाह गर्ने जिकिर। प्रधानमन्त्रीको राजीनामा माग गर्दै प्रमुख प्रतिपक्षी नेकपा एमालेद्वारा प्रतिनिधि सभा बैठक अवरुद्ध। प्रधानमन्त्री दाहालको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै राजीनामा माग। साउदी अरबमा यस वर्षकै सबैभन्दा ठूलो सामूहिक मृत्युदण्ड दिइने। आतंकवादको अभियोगमा दोषी ठहर भएका 5 जनालाई सामूहिक फाँसी दिन लागेको उल्लेख। र 14औं संस्करणको साफ च्याम्पियनसिप फुटबलको उपाधि भारतलाई। कुवेत पेनाल्टी सुट आउटमा 5-4 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुस्तक विमोचनमा सरदार प्रीतम सिंहको बारेमा दिएको अभिव्यक्तिलाई लिएर बवण्डर मचाउन खोजिएको आरोप लगाउनु भएको छ। आज अनेरा सहयोग क्रान्तिकारीको प्रशिक्षण कार्यक्रमलाई काठमाडौँमा सम्बोधन गर्दै उहाँले सोमबार लेखक किरणदीप सन्धुद्वारा लिखित पुस्तक रोड्स टु द भ्यालीको विमोचन कार्यक्रममा प्रीतम सिंहले बोलेको कुरा आफूले बोलेको भए पनि त्यसमाथि नै बवण्डर मचाउन खोजिएको बताउनु भएको हो। प्रधानमन्त्री दाहालले आफूले पुस्तक विमोचन कार्यक्रममा उहाँ सामाजिक सेवा र यातायातको क्षेत्रमा मात्रै नभई राजनीतिमा पनि चासो राख्ने व्यक्ति भएको र आफूलाई प्रधानमन्त्री बनाउनका लागि कहिले दिल्ली कहिले नेपालका पार्टीहरूसँग लाग्नुहुन्थ्यो भन्ने अभिव्यक्ति दिएको बताउनुभयो। प्रधानमन्त्री दाहालले बेलुन रूपी बवण्डर चाँडै फुट्ने पनि स्पष्ट पार्नुभयो। उहाँले यस कुराले विपक्षीमा कति धेरै विक्षिप्तता छ, कति धेरै पूर्वाग्रह छ भन्ने कुरा प्रमाणित गर्ने बताउनुभयो। प्रधानमन्त्री दाहालले चाँडै नै माओवादीहरू एउटै केन्द्रमा आउने र सबै संगठन एउटै केन्द्रमा आएर नयाँ समाजवादी आन्दोलन सुरु गर्ने बताउनुभयो। प्रधानमन्त्री दाहालले जनताका मुद्दा बोकेर हिँड्दा सरकारबाट कसैले हल्लाउन नसक्ने बताउनुभयो। उहाँले 2084 को निर्वाचनमा 2064 सालमा जितेको सिटभन्दा बढी जित्ने दावी गर्नुभयो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले लोकतन्त्रको निर्दिष्ट उद्देश्य पूरा गर्ने क्रममा देखिएका कमजोरी हटाई सबल बनाउन सञ्चारकर्मीको महत्त्वपूर्ण भूमिका रहेको बताउनु भएको छ। आज सिंहदरबारमा आयोजित संसदीय मामिला पत्रकार समाजका नवनिर्वाचित पदाधिकारीलाई पद हस्तान्तरण कार्यक्रममा सभामुख घिमिरेले हिजो समाजलाई अघि बढाउन सञ्चार जगतको ठूलो भूमिका रहेको भन्दै लोकतन्त्रको निर्दिष्ट उद्देश्य पूरा गर्ने क्रममा देखिएका कमजोरी हटाई सबल बनाउन सञ्चारकर्मीको महत्त्वपूर्ण भूमिका रहेको बताउनु भएको हो। उहाँले संसदलाई राष्ट्रहितमा लैजान सञ्चार क्षेत्रको भूमिका रहेको र सञ्चार माध्यमबाट यसमा गति र प्रभाव दिने काम भएको बताउनुभयो। उहाँले संसदलाई राष्ट्रको हितमा लैजान पनि संसदीय मामिला पत्रकार समाजले सकारात्मक भूमिका निर्वाह गर्ने जिकिर गर्नुभयो। त्यस्तै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले संसदको राम्रो कुराको प्रचार नकारात्मक ढङ्गले बाहिर ल्याउन सञ्चार जगतले भूमिका खेल्नुपर्ने बताउनुभयो। उहाँले देशको विकास समृद्धि गर्दै सुशासन कायम गर्नमा सबैको दायित्व भएको उल्लेख गर्नुभयो। उहाँले स्वच्छ र स्वतन्त्र वातावरणमा निर्वाचनको अभ्यास आजको आवश्यकता भएको धारणा राख्नुभयो। हिजो पत्रकारिताले नेपाली समाजलाई अगाडि बढाउनको लागि मेरो बुझाइमा धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्थ्यो। अब अहिले निर्दिष्ट उद्देश्य प्राप्ति गर्नको लागि खास गरिकन कमजोरीहरूलाई फालेर हामीले यसलाई सबल बनाउनको लागि जनताको हितमा राष्ट्रको हितमा संसदलाई कसरी लाने भन्ने कुरा यो सञ्चार क्षेत्रबाट लाने कुराहरूमा अरू यसले खुड्किलो थप्नेछ, अरू गति दिनेछ र प्रभाव दिनेछ भन्ने मैले विश्वास लिएको छु
र यो नवनिर्वाचित समितिले त्यही लक्ष्य प्राप्ति गर्दै अझ हाम्रो परिवारमा हाम्रा दायित्वलाई निर्वाह गर्न सहयोग पुग्ने विश्वासका साथ यहाँ भएका समस्याहरू कमी कमजोरीहरू हाम्रो आफूभित्रका कुराहरू हुन्। कतिपय कुराहरू लोकतन्त्र गणतन्त्रपछि हामीले धेरै कुराहरू राम्रा पनि गरेका छौँ, केही कमी हुन्, धेरै राम्रो नै गरे हो। अहिलेको अवधिमा केही कमजोरी भएका छन्, तर अब नराम्रा मात्रै भन्ने राम्रा नभन्ने भनेपछि अब नेपालभरि राम्रो केही पनि छैन भन्ने परिरहेछ। त्यसकारण राम्रो कुराहरूको पनि राम्रो प्रचार गर्ने, त्यो सन्देश राम्रो दिने, ऊर्जा दिने कुराहरू गर्ने, नकारात्मक कुराहरूलाई एकदम तिखो ढङ्गले राम्रो ढङ्गले चाहिँ ती कुरालाई बाहिर लिएर आएर सुधारेर राम्रो बनाउनेतिर लाने हो। आखिर हाम्रो सबैको उद्देश्य के भने नेपाली समाजलाई राम्रो बनाउने, देशलाई विकसित बनाउने र सुशासन प्रत्याभूति गर्ने र एउटा देशलाई हामीले यो गणतन्त्रको संहिताको लोकतन्त्रको मर्म अनुसार यसको प्रतिफल आम नागरिकले कसरी पाउन सक्ने त्यो बनाउने नै हो। त्यसकारण त्यो हिसाबले यहाँहरूलाई लाग्नुहुनेछ। यहाँहरू सबैलाई पुनः म बधाई भन्छु। प्रतिस्पर्धा स्वाभाविक ढङ्गले हुने कुराहरू त्यो अन्यथा हुने कुरै भएन। लोकतान्त्रिक प्रक्रियामा त्यो हुन्छन्। सहजतापूर्वक लिने र एकदमै सहज ढङ्गले निर्वाचन गराउने, यो जसरी पनि एउटा नेपालको राजनीतिमा जसरी पनि जित्नुपर्छ भन्ने जुन त्यो जसरी भन्ने कुरालाई हटाउन राजनीतिक दलहरू अरू चुनावानी पर्छ र त्यो कहीँ पनि त्यस्तो जसरी पनि होइन। एउटा स्वस्थ प्रतिस्पर्धाले विश्वास जितेर आउने गरिकन चुनावहरू त्यस्ता भयो भने त्यो राम्रो हुन्छ। त्यसकारण त्यता लाग्नुहुनेछ। असार 16 गते सम्पन्न निर्वाचनबाट पत्रकार मनोज सत्यालको अध्यक्षमा 15 सदस्यीय नयाँ कार्य समितिको चयन भएको हो। समाजमा हाल 145 सदस्य रहेका छन्। नेपाली कांग्रेसले 1 वर्षपछि केन्द्रीय समिति बैठक आह्वान गरेको छ। सभापति शेरबहादुर देउवाले असार 27 गतेदेखि सुरु हुने गरी केन्द्रीय समिति बैठक बोलाएको हो। सभापति शेरबहादुर देउवाले असार 27 गतेदेखि सुरु हुने गरी केन्द्रीय समिति बैठक बोलाउनु भएको हो। बुधबार देउवा निवास धुम बाराहीमा सभापति, उपसभापति र महामन्त्रीहरूबीच भएको बैठकले केन्द्रीय समिति बैठक आह्वान गर्ने समझदारी गरेका छन्। कांग्रेसले गत वर्ष असार 27 गतेदेखि साउन 2 गतेसम्म केन्द्रीय समिति बैठक राखेको थियो। विधान अनुसार प्रत्येक 2 महिनामा केन्द्रीय समिति बैठक बस्नुपर्ने हुन्छ। केन्द्रीय समिति ठूलो भएको र तत्कालै बैठक बस्न असम्भव रहने भन्दै कांग्रेसले महत्त्वपूर्ण निर्णय पनि केन्द्रीय कार्य सम्पादन समिति मार्फत गर्दै आएको थियो। कांग्रेसले गत मङ्सिरमा भएको प्रतिनिधि सभा र प्रदेश सभा चुनावको समीक्षा समेत गरेको थिएन। केन्द्रीय सदस्य मधु आचार्यले केन्द्रीय समिति बैठक बोलाउन केन्द्रीय कार्यालयमा ध्यानाकर्षण पत्र समेत दर्ता गरेका थिए। कांग्रेसका एक पदाधिकारीका अनुसार असार 27 देखि केन्द्रीय समिति बैठक बोलाइएको छ। बैठक करिब 1 सातासम्म चल्ने बताइएको छ। साथै जिल्ला सभापति बैठक लगायत विभिन्न विषयमा पनि आजको बैठकमा नेताहरूबीच छलफल भएको थियो। सवारी चालक अनुमति पत्रको अनलाइन भुक्तानी सहित विद्युतीय माध्यमबाट सेवा प्रणालीको शुभारम्भ भएको छ। आज सिंहदरबारमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले नयाँ सुविधायुक्त सवारी चालक अनुमति पत्रको अनलाइन प्रणालीको शुभारम्भ गर्नु भएको हो। नयाँ प्रणालीलाई कास्कीबाट सुरु गरिसकेको र 1 महिनाभित्र देशका सबै कार्यालयबाट अनलाइन प्रणालीबाट काम हुने भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री प्रकाश ज्वालाले जानकारी दिनुभयो। नयाँ अनलाइन सेवा मार्फत राजस्व भुक्तानीका साथै स्वास्थ्य परीक्षणका सेवा पनि उपलब्ध हुने उहाँले बताउनुभयो। सवारी चालक अनुमति पत्र लिन लामो लाइन लाग्नुपर्ने बाध्यतालाई अन्त्य गर्न पनि अनलाइन सेवाको शुभारम्भ गरिएको मन्त्री ज्वालाले बताउनुभयो। उहाँले यसको कार्यान्वयनमा सक्रिय रूपमा लाग्ने र यसलाई प्रभावकारी रूपमा अघि बढाउने जानकारी दिनुभयो। सेवाग्राहीले सहज रूपमा सेवा प्राप्त गर्ने लक्ष्यका साथ अन्य विभिन्न निकायमा पनि अनलाइन प्रणाली लागू गर्दै जाने उहाँको भनाइ छ। यो शुभारम्भ कई दिनदेखि अथवा अहिलेदेखि नै कास्की जिल्ला यातायात व्यवस्था कार्यालयबाट सेवा सुरु हुन्छ। हामीले यो प्रारम्भ गरेका छौँ, कास्की जिल्लाबाट गरेका छौँ र यो सेवालाई अघि नै महानिर्देशकज्यूले भने जस्तै अब क्रमशः 1 महिनाभित्र सबै ठाउँमा 1 महिना लाग्ने होइन। हामी 1 महिनाभित्र देशव्यापी रूपमा यो अनलाइन सेवा प्रणाली लागू गरिसक्छौँ। यति कुरा चाहिँ म तपाईँहरूको बिचमा अनुरोध गर्न चाहन्छु। र तपाईँ हामीलाई सबैलाई थाहा छ, वास्तवमा चाहिँ यातायात व्यवस्था कार्यालय बाहिर यातायात व्यवस्था विभागको प्राङ्गणमा त्यो बाहिर धेरै सेवाग्राहीहरूको भिड हुन्छ। त्यसले हामीलाई एक किसिमले चाहिँ गिज्याइरहेको जस्तो हामीले महसुस गर्छौँ।
हामीले एउटा कमिटमेन्ट गरेका छौँ यो लाइन विहीन राष्ट्र बनाउने अथवा चाहिँ कुनै पनि ठाउँमा लाइन लाग्न नपरोस्, यातायात व्यवस्था कार्यालयमा लाइन नदेखियोस्, पासपोर्ट बनाउने ठाउँमा लाइन लाग्न नपरोस्, अथवा चाहिँ नेसनल आइडी लिने ठाउँमा या नागरिकता लिने ठाउँमा कुनै पनि ठाउँमा लाइन लाग्न नपर्ने अवस्था हामी सिर्जना गर्न चाहन्छौँ। त्यसका निम्ति हाम्रो मन्त्रालय अथवा चाहिँ सङ्घीय सरकार अन्तर्गत चाहिँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, प्रदेश सरकार अन्तर्गत चाहिँ यो विभिन्न प्रदेशका विभिन्न नामहरू छन्। गण्डकी प्रदेशका हकमा भौतिक पूर्वाधार विकास तथा यातायात मन्त्रालय, हामीले चाहिँ यो सेवा हाम्रो चाहिँ क्षेत्राधिकारभित्र भएकोले यसलाई चाहिँ अगाडि बढाउने आजदेखि प्रारम्भ गरेका छौँ। यसको कार्यान्वयनमा हामी आजकै दिनदेखि चाहिँ सक्रिय रूपमा लाग्ने कुराको पनि म सबैसँग अनुरोध गर्न चाहन्छु। त्यसैले हामी सङ्घीय सरकार र प्रदेश सरकारको हाम्रो चाहिँ प्रतिबद्धता छ कि सेवाग्राहीले सहज रूपमा सेवा प्राप्त गर्न सकुन्, घरमै बसेर सेवा लिन सकुन्, अथवा चाहिँ राजस्व बुझाउँदाखेरि त्यो चाहिँ लाइन लाग्नुपर्ने अवस्था अन्त्य होस्। घरमै मोबाइलबाट अथवा चाहिँ एप्सबाट, हामी एप्स पनि अब निर्माण गर्नुपर्छ, एप्सबाट नै यो राजस्व भुक्तानी गर्न सकियोस्। त्यसपछि आएर यो सवारी चालक अनुमति पत्रको निम्ति आवेदन अनलाइन सिस्टमबाटै दिन सकियोस्, नवीकरणका निम्ति पनि अनलाइन सिस्टमबाट नै गर्न सकियोस्। त्यस्तै गरी वर्ग थप गर्नुपर्ने या अन्य सेवाहरू, यसलाई यो सेवालाई हामीले चाहिँ विस्तारित गर्दै सम्पूर्ण रूपमा समग्र रूपमै अनलाइन सिस्टमबाट, डिजिटल सिस्टमबाट नै काम हुने खालको व्यवस्था हामी गर्छौँ। यो कुरा यहाँहरूको बिचमा म राख्न चाहन्छु। अब साविक रूपमा नयाँ लाइसेन्सका लागि आवेदन दिने व्यवस्था कायम छ, तर अब वर्ग थप गर्ने, नवीकरण गर्ने, पहिले आवेदन गरेका तर सफल हुन नसकेकाले पुनः आवेदन गर्ने कुरा अनलाइनबाट गर्ने व्यवस्था गरिएको छ। आवेदन मात्र नभए राजस्व पनि अनलाइनबाटै बुझाउने व्यवस्था गरिएको छ। यसले यातायात कार्यालयमा लाग्ने लामो भिडलाई अन्त्य मात्र गर्ने छैन, यातायात क्षेत्रमा विकृत रूपमा फैलिएको बिचौलिया प्रवृत्तिलाई पनि अन्त्य गर्नेछ। हामी चाहिँ यो कुरा पनि एकदम सबैका बिचमा कमिटमेन्ट गर्न चाहन्छौँ। जुन यातायात व्यवस्था विभागमा होला, यातायात व्यवस्था कार्यालयहरूमा बिचौलियाहरूको बिगी अन्त्य गर्नुपर्नेछ। यो कुनै पनि अवस्थामा चाहिँ कार्यालयभित्र बिचौलियाहरू छिर्न नसक्ने कुराको चाहिँ व्यवस्था गर्नुपर्नेछ। त्यसको सबैभन्दा राम्रो औषधि भनेको अनलाइन सिस्टम नै हो। हामी बिचौलियाहरूको भेट चाहिँ कर्मचारीसँग पनि हुन नसकोस् र सेवाग्राहीसँग पनि हुन नसकोस् र बिचौलिया विहीन कार्यालय बनाउने कमिटमेन्टका साथ हामी यो सेवा अगाडि बढाइरहेका छौँ। खासमा चाहिँ हाम्रो मकसद यो हो र एकजना पनि सेवाग्राहीले 1 रुपियाँ पनि कहीँ चाहिँ राजस्व बाहेक अन्य रकम चाहिँ तिर्नुपर्ने यो अवस्थाको पूर्ण रूपमा हामी अन्त्य गर्न चाहन्छौँ। नयाँ व्यवस्थासँगै बायोमेट्रिक र परीक्षा दिन मात्रै यातायात कार्यालय जानुपर्ने मन्त्रालयले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सदनमा प्रधानमन्त्रीको जवाफ नभई राजीनामा चाहिएको बताउनु भएको छ। बुधबार संसद बैठक अवरुद्ध भएपछि संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै ओलीले प्रधानमन्त्री प्रचण्डले स्वाभिमान र स्वाधीनता विपरीतको अभिव्यक्ति दिएको भन्दै अब जवाफ नभई राजीनामा चाहिएको बताउनु भएको हो। ओलीले राष्ट्रिय स्वाभिमान र स्वाधीनता गिराउने खालको अशोभनीय र आपत्तिजनक रहेको जिकिर गर्नुभयो। राष्ट्रिय स्वाभिमान र स्वाधीनता गिराउने खालको अशोभनीय र आपत्तिजनक रह्यो। उहाँले जवाफ दिन भन्नुहुन्छ नि, जवाफ नदिकन संसद अवरोध गर्न त अलिकति जायज भएन नि त प्रधानमन्त्री। हामीलाई जवाफ होइन, उहाँको अब राजीनामा चाहियो, उहाँबाट साह्रै भएन। हैन, हजुरले जुन सरकार ढलाउने खेल गर्नुभएको छ यही प्रधानमन्त्रीको अभिव्यक्तिको विरोध गर्दै विपक्षी दलले आज संघीय संसदको दुवै सदन अवरुद्ध गरेको थियो। प्रमुख प्रतिपक्षी नेकपा एमालेले प्रधानमन्त्रीको राजीनामा माग गर्दै प्रतिनिधि सभा बैठक अवरुद्ध गरेको छ। आफूलाई प्रधानमन्त्री बनाउन दिल्ली गएको भन्ने प्रधानमन्त्री प्रचण्डको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै एमालेले राजीनामा माग गर्दै संसद अवरुद्ध गरेको हो। आज प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै एमाले लगायत प्रतिपक्षी दलका सांसदहरू उठेर विरोध जनाएका थिए। सो क्रममा एमाले नेता रघुजी पन्तले नेपालको प्रधानमन्त्री बन्न दिल्ली जानुपर्ने हो वा जनतातर्फ फर्किने हो भन्दै प्रश्न गर्नुभयो। प्रधानमन्त्रीको अभिव्यक्तिले देशको स्वाभिमानमा ठेस लागेको
उहाँले बताउनुभयो। पन्तले लेन्डुप दोर्जेको दोस्रो संस्करण नचाहिने भन्दै प्रधानमन्त्रीको राजीनामा माग गर्दै अहिलेको अवस्थामा संसद चल्न नसक्ने स्पष्ट पार्नुभयो। नेपालको परराष्ट्र नीति कहाँ गयो? हामीले त पञ्चशीलमा आधारित, स्वाभिमानमा आधारित असंलग्न परराष्ट्र नीति अख्तियार गरेको हो। त्यसैले नेपाललाई कुनै देशको स्याटेलाइट बनाउने कुरा स्वाभिमानी नेपाली जनतालाई स्वीकार्य छैन सभामुख महोदय। त्यसैले मेरो प्रश्न कुरा हो कि प्रधानमन्त्रीले जे बोल्नुभयो, यो प्रधानमन्त्रीले बोलेको कुराले नैतिकताको आधारमा अब उहाँले प्रधानमन्त्री पदमा बस्न उपयुक्त हुँदैन। उहाँले राजीनामा गर्नुहोस्, र त्यो मान्छे प्रधानमन्त्री बनोस्, जोसुकै बनोस्। दलहरूले छलफल गरेर बनाउनु होला, तर दिल्लीतिर नफर्कने, नेपालतिरै फर्कने, नेपाली माटोतिर फर्कने प्रधानमन्त्री चाहियो। देश जसले यो देशको स्वाभिमान, यो देशको गरिमा, यो देशको मर्यादालाई रक्षा गर्न सकोस्। सभामुख महोदय, उहाँले कसरी प्रधानमन्त्री म भनेर नेपाली जनताको सामु जानुहुन्छ? उहाँलाई प्रधानमन्त्री बनाउनु कोही दिल्ली जानुपर्ने, अनि उहाँ आफै दिल्ली जाँदाखेरि चाहिँ नेपालको स्वाभिमान, नेपालको हक, नेपालको हित, नेपालको भौगोलिक अखण्डता मिचिएको कुराहरूको बारेमा उहाँले चुइकोसम्म नबोल्ने। त्यसैले यी विषयहरूको बारेमा प्रधानमन्त्रीले आज देशलाई के जवाफ दिनुहुन्छ? देशले उहाँको त्यो अभिव्यक्तिबारे प्रश्न सोधिरहेको छ। मेचीदेखि महाकालीसम्म आज यो प्रश्न सोधिरहेको छ। आज जनताले बडा भनेको छन् कि जनताको मनस्थिति मैले आज आउँदो भनी आज हामीले दुःखका साथ भन्नुपर्छ। नेपाली जनतालाई स्वाभिमानी प्रधानमन्त्री चाहिएको। देशको हक हित र स्वाभिमानको रक्षा टेबलमा वार्ता गर्दाखेरि त्यसको पक्षमा अडाल दिन सक्ने प्रधानमन्त्री चाहिएको हो। लेन्डुप दोर्जेको नेपाली संस्करण चाहिएको होइन सभामुख महोदय। हामीले सिध्याउँछु सभामुख महोदय, म सिध्याउँछु, म छोट्याउँछु भन्न त आज म आउँदै थिएँ सभामुख महोदय, त्यहाँ संसद बाहिर रोकिएपछि मोटरसाइकलमा आउँदै थिएँ। आउनको लागि यसो रोकिँदाखेरि एउटा कस्तो नमिठो अभिव्यक्ति, आफ्नो प्रधानमन्त्रीको बारेमा त्यस्तो अभिव्यक्ति सुन्न नपरे हुन्थ्यो। फ्याट एउटाले के भन्यो भने तपाईँहरू के हेरेर बस्नुहुन्छ संसदमा? तपाईँको प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्री नेपालको प्रधानमन्त्री हो र दिल्ली कि बिल्लीले म्याउ गर्यो भनेर भने एउटा सामान्य नागरिकको टिप्पणी हो। यस्तो सुन्दाखेरि हामी स्वाभिमानी नेपालीहरूलाई, हामी सांसदहरूलाई कसरी चाहिँ हामी यो मन थामेर बस्न सक्छौँ? त्यसैले सभामुख महोदय, यो विषय क्लियर नभएसम्म, प्रधानमन्त्रीको राजीनामा नआएसम्म यो संसद अब अगाडि बढ्न सक्दैन। देशले उहाँको राजीनामा खोजेको छ, म उहाँको राजीनामा माग्छु। हाम्रो उहाँको राजीनामाको माग। एमाले लगायत प्रतिपक्षीको विरोधपछि सभामुख देवराज घिमिरेले संसद बैठक स्थगित गर्नु भएको थियो। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले बागमती सुधार आयोजनाका कामलाई तीव्र गतिमा अघि बढाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले बागमती करिडोरमा रहेका अव्यवस्थित बसोबास तत्काल हटाएर बागमती सुधार आयोजनाका कामलाई तीव्र गतिमा अगाडि बढाउन सरकारलाई निर्देशन दिएको हो। बैठकले बागमती करिडोरमा बसोबास गर्दै आएका वास्तविक सुकुम्बासी पहिचान गरी स्थानान्तरण गर्न र अन्यलाई तत्काल हटाउन निर्देशन दिएको छ भने काठमाडौँ उपत्यकाका 18वटै स्थानीय तहमा घर जग्गा पास गर्दा लिएको कर बापतको थप रकम बागमती सभ्यता एकीकृत विकास समितिको कोषमा जम्मा गर्ने व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। बैठकमा शहरी विकास मन्त्री सीता गुरुङले अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको क्षेत्राधिकार स्पष्ट नभएकाले समस्या भएको बताउनु भयो भने मन्त्रालयमा सचिव रविन्द्रनाथ श्रेष्ठले बागमती किनारका बस्तीमा वास्तविक सुकुम्बासी बाहेक 80% सरकारले जग्गा कब्जा गरेको बताउनु भयो। त्यस्तै समिति सदस्यहरूले वास्तविक सुकुम्बासीको पहिचान गरी उचित व्यवस्थापन गर्न सरकारलाई सुझाव दिएका थिए। काठमाडौँ महानगरपालिकाले 68वटा सहकारी संस्थाहरूले बचतकर्ताको रकम हिनामिना गरेको भन्दै कानुनी कारबाहीको लागि प्रहरीलाई पत्र काटेको छ। महानगरले 2072 सालदेखि 2080 असारसम्म गरेर करिब 2700 जना बचतकर्ताको 1 अर्ब 21 करोड 38 लाख रुपैयाँ हिनामिना गरेको भन्दै जिल्ला प्रहरी परिसर काठमाडौँमा कारबाहीको लागि पत्र पठाएको हो। बचतकर्ताले दिएको उजुरीका आधारमा महानगरले प्रहरीलाई पत्र पठाएको हो। महानगरको सहकारी विभागका अनुसार 2072 र 74 सालमा 1 वटा, 2075 सालमा 2 वटा, 2076 सालमा 5 वटा, 2077 सालमा 11 वटा र 2078 सालमा 18 वटा सहकारीबाट बचतकर्ताका रकम हिनामिना भएको भन्दै
प्रहरीलाई पत्र काटिएको थियो। त्यसयता भने सहकारले रकम अपचलन गरेको संख्यामा उल्लेख्य वृद्धि भएको छ। 2079 यता मात्रै 30वटा सहकारीले 33 करोड 63 लाख रकम हिनामिना गरेको विभागले जनाएको छ। महानगरले प्रहरीलाई पठाएको पत्रका अनुसार महानगरको कार्यक्षेत्रभित्र पर्ने सहकारी मध्य गृह शान्ति बचत तथा ऋण सहकारी संस्थाले सबैभन्दा धेरै 39 करोड 11 लाख रुपैयाँ हिनामिना गरेको छ। त्यसपछि अस्मोसिस बचत तथा ऋण सहकारी संस्थाले 7 करोड 54 लाख रुपैयाँ अपचलन गरेको देखिएको छ। सरकारले बालिकालाई पाठेघरको मुखको क्यान्सर गराउने ह्युमन प्यापिलोमा भाइरस HPV विरुद्धको खोप दिने तयारी गरेको छ। चिनिया कम्पनी इनोभ्याक्सले उत्पादन गरेको सिकोलिन नामको HPV भाइरस विरुद्धको 20,000 मात्रा खोप नेपाल भित्रिएको छ। यो खोप 9 देखि 14 वर्ष उमेरका बालिकालाई लगाउने तयारी भएको हो, तर कहिलेदेखि खोप लगाउने भने टुङ्गिएको छैन। अहिले 20,000 मात्रा मात्रै आएकाले कसलाई प्राथमिकतामा राख्ने भन्ने पनि टुङ्गिसकेको छैन। यो खोप टेकुमा रहेको भण्डारणमा राखेको छ। बाल स्वास्थ्य तथा खोप सेवा शाखाका प्रमुख डाक्टर अभियान गौतमका अनुसार यो खोप 2 मात्रा लगाउनुपर्छ। पहिलो मात्रा लगाएको 6 महिनापछि अर्को मात्रा लगाउनुपर्छ। अहिले आएको 20,000 मात्राले 10,000 बालिकालाई मात्रै खोप दिन पुग्छ। केही मात्रा खेर जाने सम्भावना पनि हुन्छ। यसले गर्दा खोप लगाउने बालिका छनौट गर्न स्वास्थ्य मन्त्रालयलाई चुनौती छ। डाक्टरका अनुसार महिलामा हुने क्यान्सर मध्ये पाठेघरको मुखको क्यान्सर पहिलो नम्बरमा पर्छ। ह्युमन प्यापिलोमा भाइरस HPV विरुद्धको खोप लगाए वा समयमै परीक्षण गराए पाठेघरको मुखको क्यान्सर हुने सम्भावना कम हुन्छ। विश्व स्वास्थ्य संगठन WHO को तथ्याङ्क अनुसार नेपालमा 1 लाख महिला मध्ये 14 जना भन्दा धेरैलाई पाठेघरको मुखको क्यान्सर हुन्छ। यसै कारण वार्षिक 2000 जनाको ज्यान जाने गरेको छ। केही वर्ष अघि यो खोपको प्रभावकारिता अध्ययन गर्न चितवन र कास्कीमा खोप वितरण गरिएको थियो। गौरीगञ्ज गाउँपालिका 6 मा आज बिहान चट्याङ लागेर एक किशोरको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। मृत्यु हुनेमा गौरीगञ्ज गाउँपालिका 6 स्थित खजुरगाछीका 15 वर्षीय विजय सरदार रहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। खेतमा काम गर्न जाने क्रममा पानीसँगै परेको चट्याङ लागेर उनको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता खगेन्द्र रिजालले बताउनुभयो। घटनामा भारतको फुलाबारी घर भई हाल सोही वडामा बस्दै आएका 20 वर्षीय सिकन्दर आलम र 16 वर्षीय मनिजुर आलम घाइते भएका छन्। घाइतेलाई उपचारका लागि गौरादह स्थित मेडिम्याक्स अस्पताल पठाएको उहाँले जानकारी दिनुभयो। बागलुङको दमर खोलामा पौडी खेल्ने क्रममा बेपत्ता भएका मजदुर मृत भेटिएका छन्। गलकोट नगरपालिकामा निर्माणाधीन दरम खोला जलविद्युत आयोजनाका मजदुर 22 वर्षीय मिलन कार्की मृत भेटिएका हुन्। ओखलढुङ्गा घर भई हाल बागलुङको गलकोट 11 बस्दै आएका कार्की पौडी खेल्ने क्रममा मंगलबार साँझ बेपत्ता भएका थिए। उनलाई प्रहरीले पूर्व खोलाको बीच भागमा मृत फेला पारेको प्रहरी नायब उपरीक्षक मदन केसीले जानकारी दिनुभयो। चितवनको भरतपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालका कर्मचारी आन्दोलित भएका छन्। 3 महिनादेखिको तलब खान नपाएको भन्दै कर्मचारीले आज केही बेर प्रशासन घेराउ गरेका छन्। कर्मचारीले वैशाखदेखिको तलब खान नपाएको बताएका छन्। कार्यकारी निर्देशक नियुक्ति हुन नसक्दा अस्पतालमा समस्या देखिएको हो। कर्मचारीले तलब नपाएको बताएका छन् भने फार्मेसीमा औषधिको अभाव हुन थालेको छ। कार्यकारी निर्देशक डाक्टर देजकुमार गौतमको कार्यकाल गत वैशाखमा सकिएपछि नयाँ कार्यकारी निर्देशक नियुक्ति हुन सकेको छैन। बोर्ड सदस्यहरूको नियुक्ति नै नभएपछि कार्यकारी निर्देशक नियुक्ति हुन नसकेको हो। बोर्डमा 6 जना सदस्य रिक्त छन्, जसमा 4 जना चिकित्सक र 2 जना स्थानीय समाजसेवी रहने प्रावधान छ। 3 महिनादेखिको तलब नपाउँदा कर्मचारीहरूको काम गर्ने मनस्थिति नै नभएको 1 जना कर्मचारी कृष्ण हरि बरालले बताउनुभयो। गाई भैँसीमा लाग्ने रोग लम्पी स्किनबाट संक्रमित 6,82,000 पशु मध्ये 4,09,000 निको भएका छन्। अझै पनि 2,47,000 भन्दा धेरै पशु संक्रमित रहेका पशु सेवा विभागले जनाएको छ। मनाङ बाहेक सबै जिल्लामा यो रोग फैलिएको छ। अहिलेसम्म 25,000 भन्दा धेरै पशु मरेका छन्। पशु सेवा विभागले यो रोग नियन्त्रण उन्मुख रहेको दावी गरेको छ, तर लम्पी स्किन रोग लगाउने भाइरस गोठको वातावरणमा लामो समयसम्म जीवित रहने हुँदा
जोखिम कायमै रहेको विभागको भनाइ छ। यो रोग लागेर मरेका पशुहरूको उचित तरिकाले व्यवस्थापन गर्न डाक्टरको सुझाव छ। मरेका पशुलाई छिटो गाड्ने वा जलाउने गर्न सकिन्छ। विभिन्न जिल्लामा यो रोग फैलिएपछि दूध उत्पादनमा ह्रास आएको छ। सामान्य सावधानी अपनाउन नसक्दा यो रोग फैलिएका कारण किसानले ठूलो नोक्सानी बेहोर्नु परेको छ। यो रोग लागेर गाई हटाएको ठाउँमा कम्तीमा 21 दिनसम्म अर्को स्वास्थ्य गाई राख्न नहुने र गाई राख्नु पर्दा कम्तीमा 28 दिन पहिले नै यो रोग विरुद्धको खोप लगाउनु पर्ने विज्ञले बताएका छन्। नेपालमा अहिलेसम्म पनि लम्पी स्किन विरुद्ध खोपको उचित व्यवस्था हुन नसक्दा पनि समस्या बढेको छ। पर्साको वीरगञ्जमा रहेको सिर्सिया नदी किनारमा वीरगञ्ज महानगरपालिकाले वृक्षारोपण सुरु गरेको छ। प्रदूषित बनेको नदीको संरक्षणका साथै सरसफाइका लागि नदीको किनारमा महानगरले वृक्षारोपण सुरु गरेको हो। नदीको दुवै किनारामा वृक्षारोपण गर्दा हराभराका साथै सुन्दर देखिने र यसले नदी कटानबाट पनि बचाउने हुँदा नेपाल भारत सीमाको मितेरी पुलदेखि उत्तरतर्फ महानगर क्षेत्रमा पर्ने सिर्सिया किनारमा वृक्षारोपण सुरु गरिएको महानगरका मेयर राजेशमान सिंहले बताउनुभयो। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति कार्यक्रम कार्यान्वयन एकाइ भरतपुर चितवन र ग्रिन सिटी सामुदायिक सेवा केन्द्रसँगको सहकार्यमा महानगरपालिकाले नदी किनारमा उन्नत जातका बाँस, चाप र हरौट रोप्ने कार्य सुरु गरेको हो। मनसुनमा बाढीले सिर्सिया नदी कटान गर्दै आएको छ, साथै तटीय क्षेत्रमा डुबानको समस्या छ। महानगरले नदी सफाइका लागि औद्योगिक क्षेत्रबाट निस्कने लेदो पानी फाल्न रोक लगाएको छ। पर्सा बारा औद्योगिक करिडोरमा सञ्चालित उद्योगबाट निस्किने फोहोर पानीका कारण सिर्सिया नदी प्रदूषित बन्दै गएको छ। अभियन्ताले नदीलाई प्रदूषण मुक्त गर्न माग गर्दै आएका छन्। सरकारले 6,15,161 घर परिवारलाई गरिब परिचय पत्र वितरण गरेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले विभिन्न 49 जिल्लामा गरिब पहिचान गरी परिचय पत्र वितरण गरेको हो। सरकारले उनीहरूको आय तथा व्ययको स्रोत, घरको अवस्था, जीवनशैली, शिक्षाको अवस्था लगायतको सूचाङ्क अध्ययन गरी अति गरिब, मध्य गरिब र सामान्य गरिबका रूपमा वर्गीकरण गरेर पहिचान गरेको छ। वार्षिक प्रति व्यक्ति 22,919 रुपैयाँ खर्च गर्न नसक्नेलाई गरिब मानिएको छ। संघीय, प्रादेशिक र स्थानीय तहका सरकारले आफ्नो क्षमता अनुसार उनीहरूलाई सहुलियत प्रदान गर्नेछन्। सरकारले उनीहरूलाई शिक्षामा छात्रवृत्ति, निशुल्क स्वास्थ्य बीमाका साथै गरिबी न्यूनीकरणका परियोजनामा प्राथमिकता दिएको छ। 2070 सालमा गरिब पहिचानको कार्यक्रम सुरु गरिएकोमा सुरुमा 26 जिल्ला र 23 जिल्लाका गरिब पहिचान गरिएको थियो। बाँकी 28 जिल्लामा पहिचानका कार्य सकिएकाले आगामी वर्षमा परिचय पत्र वितरण गरिनेछ। पहिचान तथा परिचय पत्र वितरणका कार्यका लागि सरकारले अहिलेसम्म झण्डै 1 अर्ब 53 करोड रुपैयाँ खर्च गरिसकेको जनाएको छ। अब अर्थ समाचार। शेयर बजार परिसूचक नेप्से आज 39.26 अङ्कले घटेको छ। हिजो मंगलबार सामान्य बढेको नेप्से आज उच्च अङ्कले घटेर 2049.44 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर घटेर बजार रातामे हुँदा जीवन बीमा समूहको शेयर 409 र निर्जीवन बीमा समूहको शेयर 310 अङ्क भन्दा धेरैले घटेको छ। नेप्से उच्च अङ्कले घटे पनि कारोबार रकम भने हिजोको भन्दा केही बढेको छ। हिजो 2 अर्ब 57 करोड 61 लाख रुपैयाँको शेयर कारोबार भएकोमा आज 3 अर्ब 7 करोड रुपैयाँको शेयर कारोबार भयो। आज सबैभन्दा धेरै शिवम सिमेन्टको 16 करोड 39 लाख रुपैयाँको शेयर किनबेच भयो। आज 277 वटा कम्पनी का शेयर कारोबार हुँदा 14 वटाको मूल्य बढ्यो भने 208 वटाको घटेको छ। 2 वटा कम्पनीको शेयर मूल्य घटबढ भएन। आज बीपीडब्ल्यू लघु वित्त र मोदी इनर्जीको शेयर 10% घटेको छ। मोदी इनर्जीको शेयर आज पहिलो कारोबारमै नकारात्मक सर्किट लागेको हो। समग्रमा बजार घटेको दिन आज सिटी होटल र रावा इनर्जीको शेयर 10% बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। साउदी अरबमा यस वर्षकै सबैभन्दा ठूलो सामूहिक
मृत्युदण्ड दिइने भएको छ। आतंकवादको अभियोगमा दोषी ठहर भएका 5 जनालाई सामूहिक फाँसी दिन लागि हो। मीडियाका अनुसार यी अपराधीहरूले मस्जिदमा आक्रमण गरेका थिए। यस आक्रमणमा 5 जनाको ज्यान गएको थियो भने कैयौं घाइते भएका थिए। यी 5 दोषी मध्ये 4 साउदी र 1 इजिप्टका नागरिक थिए। आधिकारिक साउदी प्रेस एजेन्सीले प्रकाशित गरेको आन्तरिक मन्त्रालयको विज्ञप्तिमा आक्रमण कहिले भएको हो वा पूजा स्थललाई कसरी निशाना बनाइएको थियो भन्ने विषय चाहिँ उल्लेख गरिएको छैन। यससँगै साउदी अरेबियाले यस वर्ष अहिलेसम्मको मृत्युदण्डको सजाय पाएको कुल संख्या 68 पुगेको छ। प्रतिवेदनले आतंकवादसँग सम्बन्धित अपराधका लागि मेको सुरुदेखि 20 भन्दा बढी मृत्युदण्ड दिएको दावी गरेको छ। समाचार एजेन्सी एएफपीका अनुसार गत मेको अन्त्यमा आतंकवादको आरोपमा 2 बहराइनीहरूलाई मृत्युदण्ड दिएको थियो। गत वर्ष साउदी अरेबियाले कुल 147 जनालाई मृत्युदण्ड दिने घोषणा गरेको थियो, जुन 2021मा भएको 69 जनाको दोब्बर संख्या हो। अब खेल समाचार। भारतले 14औं संस्करणको साफ च्याम्पियनसिप फुटबलको उपाधि जितेको छ। गैराती बेंगलोरमा भएको फाइनल खेलमा कुवेतलाई पेनाल्टी सुटआउटमा 5-4 गोलले हराउँदै भारतले उपाधि जितेको हो। निर्धारित र अतिरिक्त समयको खेल 1-1 गोलको बराबरी भएपछि खेल पेनाल्टी सुटआउटमा पुगेको थियो। सबैस अल खाल्दीले खेलको 14औं मिनेटमा गोल गर्दै कुवेतलाई सुरुवाती अग्रता दिलाएका थिए, तर कुवेतले अग्रता जोगाउन सकेन। ललियान्जु आला चाक्तेले 38औं मिनेटमा गोल गरी भारतलाई बराबरीमा ल्याए। पेनाल्टी सुटआउटमा कुवेतका कप्तान खालिद हाजियाको प्रहार गोलकिपर गुरप्रीत सिंह सन्धुले रोकेपछि भारत प्रतियोगिताको च्याम्पियन बनेको हो। भारतले यो सहित 9 पटक साफ च्याम्पियनसिपको उपाधि जितेको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सरदार प्रीतम सिंहको बारेमा दिएको अभिव्यक्तिलाई लिएर बवण्डर मचाउन खोजेको प्रधानमन्त्री दाहालको आरोप। बेलुन रूपी बवण्डर चाँडै फुट्ने प्रधानमन्त्रीको भनाई। समाजलाई अघि बढाउन सञ्चार जगतको ठूलो भूमिका रहेको सभामुख घिमिरेको भनाई। संसदलाई राष्ट्रको हितमा लैजान संसदीय मामिला पत्रकार समाजले सकारात्मक भूमिका निर्वाह गर्ने जिकिर। प्रधानमन्त्रीको राजीनामा माग गर्दै प्रमुख प्रतिपक्षी नेकपा एमालेद्वारा प्रतिनिधि सभा बैठक अवरुद्ध। प्रधानमन्त्री दाहालको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै राजीनामा माग। साउदी अरबमा यस वर्षकै सबैभन्दा ठूलो सामूहिक मृत्युदण्ड दिइने। आतंकवादको अभियोगमा दोषी ठहर भएका 5 जनालाई सामूहिक फाँसी दिन लागेको उल्लेख। र 14औं संस्करणको साफ च्याम्पियनसिप फुटबलको उपाधि भारतलाई कुवेत पेनाल्टी सुटआउटमा 5-4 गोल अन्तरले पराजित। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईं सँगसँगै